को कारणबाट विचार गरे। अन्तमा भत्किएर जाने स्थूल अनित्य क्षण क्षणमा परिवर्तन भएन भने त्यो एकै पटक हुँदैन। त्यसैले त यसरी विचार गरेमा अनि अब परिवर्तन हुने भन्ने चाहिँ दैनिक रूपमा परिवर्तन हुने बाहेक त्यो एकपल्ट परिवर्तन भएर र अर्को पटक दिनैभरि बस्ने भन्ने चाहिँ हुँदैन। परिवर्तन हुने चाहिँ साल महिना जस्तो एक वर्षमा परिवर्तन हुने हामीले देख्न सक्छौँ। जस्तो रुखलाई हेरे पनि हाम्रो शरीरलाई हेरे पनि सालमा परिवर्तन भइरहेको हामीले देख्न सक्छौँ। वार्षिक रूपमा परिवर्तन हुने कुरा हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। त्यस्तो खाले परिवर्तन महिना महिनामा परिवर्तन नभएर एकै वर्षमा परिवर्तन हुन सक्दैन। एघारौँ महिनासम्म परिवर्तन नभई बाह्रौँ महिनाको अन्तमा सिधै परिवर्तन हुने होइन। बाह्रौँ महिनाको परिवर्तन एघारौँ महिनाको परिवर्तनबाटै हुने गर्दछ। यसरी नै दसौँ महिनाको परिवर्तन नौ महिनाको परिवर्तनले, नौ महिनाको परिवर्तन आठौँ महिनाको परिवर्तनले हुने गर्दछ। त्यसैले एक महिनाभित्रको परिवर्तन चार हप्ताको परिवर्तनद्वारा हुने गर्दछ। एक हप्ताको परिवर्तन सात दिनको परिवर्तनद्वारा हुन्छ। सात दिनभित्रको परिवर्तन एक दिनभित्रको हुन्छ। एक दिन एक घन्टाभित्र, एक घन्टा एक मिनटभित्र, एक मिनट एक सेकेन्डभित्र परिवर्तन हुन्छ। त्यसैले त निरन्तर परिवर्तनले स्थूल परिवर्तनलाई देख्ने गर्दछ। क्षण क्षणमा परिवर्तन नहुने भएको भए हामीले स्थूल परिवर्तन देख्न सक्दैनथ्यौँ। हो, अब यो यस्तै हो भनी विचार गरेमा मनमा आउने गर्दछ, नत्र विचार नगरे मनमा आउँदैन। सबै संस्कार अनित्य, सबै शास्त्र र दुःख त्योभन्दा जटिल हुँदै जान्छ। अनित्य क्षण क्षणमा परिवर्तन भएर जाने, परिवर्तन हुने सामान्य रूपमा हामीले स्थूल अनित्यतालाई बताउँदा हेतु प्रत्यय सिद्धिएर विरोधी हेतु मिलेमा स्थूल अनित्य देख्ने गर्दछौँ। क्षणिकको अनित्य विरोधी प्रत्यय मिलेर भएको हो भन्दा होइन। क्षणिक क्षणिकको अनित्य स्वयं क्षणिक क्षणिकको हेतुले गरेको बाहेक बाह्य वा अन्य हेतुबाट क्षणिकको नाश भएको पनि होइन। त्यसैले त्यो पनि हेतुको परतन्त्र रहेछ। हेतुको परतन्त्र भएकोले विशेष गरेर पञ्चस्कन्द पुद्गल परतन्त्र रहेछ। के को परतन्त्र भन्दा अविद्याको परतन्त्र हो। त्यो बाह्य लोक अशुद्ध लोकमा हेरे पनि अविद्याको परतन्त्र, भित्री रस प्राणी वस्तुलाई हेरे पनि अविद्याको परतन्त्र, अविद्या पनि परतन्त्रद्वारा हुने भएकोले र अमङ्गल पनि परतन्त्रद्वारा हुने भएकोले अमङ्गल पनि परतन्त्रबाटै हुने भएको कुरा थाहा हुन्छ। संक्षेपमा क्लेशको परतन्त्र भन्दा हामीले देख्ने हो। क्लेश उत्पन्न हुँदा स्वयंलाई सुख हुँदैन, अरूलाई पनि सुख हुँदैन। वर्तमानमा पनि सुख नहुने, भविष्यमा पनि दुःख दिने हुँदो रहेछ। त्यस्तो परतन्त्र अमङ्गल भएको स्पष्टै छ। त्यसैले सबै क्लेश दुःख हो भनेर विचार गरेमा त्यो त हो भन्ने निश्चित हुन्छ। शरणमा जान्छु होला भन्ने नभएर त्यो त साँच्चैकै रहेछ भन्ने हुन्छ। यो साँच्चैकै रहेछ, यो बाहेक जाने ठाउँ अरू छैन रहेछ भनी निश्चित हुँदो रहेछ। त्यसैले त सबै संस्कार अनित्य, सबै शास्त्र र दुःख, सबै धर्म शून्य अनात्मा अघि भने झै परीक्षण नगरेको अशुद्ध तरिकाले बताउँदा नामको प्रयोग हुने अर्थ यो हो भन्दा भएको जस्तो परीक्षण गरे नभएको, अब त्यसमा अनात्मा सूक्ष्म र स्थूल गरी धेरै प्रकारका हुन्छन्। उदाहरणार्थ स्थूल रूपमा हेरेमा हाम्रो मनमा म भन्ने भावना आउँदो रहेछ नि। म भन्ने मनमा राखेर अथवा मलाई आधार मानि मेरो शरीर, मेरो मन, मेरो घर, मेरो इष्टमित्र भनी भन्ने गरिन्छ। इष्टमित्र, सम्पत्ति अनि पुद्गलहरू कसको हो भन्दा मेरो भनिन्छ। अरूको शरीर मेरो शरीर भनेर त्यति बेला भेद गर्ने हुन्छ। त्यसो भएको हुनाले शरीर र मन कसको हो भन्दा मेरो हो भन्ने गर्छन्। म अधिकारी भएको, मेरो अधिकारमा भएको शरीर र मन भनी मनमा आउँछ। बुझ्नुभयो? मेरो सुरक्षाको लागि, मलाई फाइदा हुनको लागि शरीर काट्नुपर्ने भए पनि काटिन्छ, हृदय फेर्नु पर्ने पनि फेरिन्छ। गिदी फेर्ने पद्धति सायद अहिले नभएर मात्र होला, बिस्तारै गिदी फेर्ने पद्धति पनि आउँदैन होला र
एक हिसाबले हामीलाई धर्म गर्न नपर्ने भए राम्रो हुन्छ, किनभने गिदी फेरेपछि क्लेश उत्पन्न हुँदैन, त्यो राम्रो हुने थियो। अब जे होस्, आफ्नो सुरक्षाको लागि, आफ्नो जीवनको सुरक्षा गर्ने, आफ्नो सुखको लागि, आफूलाई दुःख नआउनको लागि, आयु वृद्धि गर्नको लागि शरीर पनि त्याग्ने गर्दछन्। खुट्टा काट्नु पर्ने भयो भने खुट्टा काट्ने, हात काट्नु पर्ने भए हात काट्ने, अब टाउको काट्नु पर्ने भयो भने के गर्ने थाहा छैन, अहिले त गाह्रो हुन्छ। त्यसैले एक हिसाबले म भन्ने टाउकोभित्र छैन कि आफ्नो लागि शरीर आगोमा पोल्ने काट्ने गर्छन्। अब त्यसै गरी मेरो मत भनी बताउँदा, अब अन्य पक्षको लागि प्रयत्न गर्दा भने जस्तै अरूको मन आफूलाई, मान्छेको बुद्धि आफूलाई दिने अवसर जस्तो भएमा दिन सक्ने रहेछ नि, लिन सक्ने रहेछ। आफ्नो अज्ञानी मन उता दिने, बुद्धि भएको मन यता लिने भएमा आफ्नो फाइदाको लागि मेरो जस्तो लाटो मन उता राखेर बुद्धि भएको मन यता लिने भएमा साट्न सक्ने जस्तो छैन र? मनमा म आफ्नो लागि शरीर फेर्ने र आफ्नो लागि मन फेर्ने कुरा मनमा आउने गर्दछ। त्यसको आधारमा मनमा म भन्ने चाहिँ शरीर र मनको आधारमा राखेको बाहेक म भन्ने शरीर र मनमा अधिकार जमाउने जस्तो मालिक उता नोकरमा निर्भर हुनु नपर्ने, नोकर यता मालिकमा निर्भर हुनुपर्ने, त्यो जस्तो मालिकले नोकर बाहेक आफू एक्लै भएको मनमा आउने गर्दछ। त्यस प्रकारको म परीक्षण गरी हेरेमा पाउँदैन, शरीरको आधारमा पाउने छैन, मनको आधारमा पनि पाइँदैन, जसरी विचार गरे पनि म भन्ने पाउँदै पाउँदैन। त्यसैले म भन्ने अरूमा निर्भर नभई स्वतन्त्र रूपले मनमा आइरहने, मनमा आए जस्तै छु भनी स्मरण गर्ने भगवान्ले म भनी मान्ने मारको मन भन्नुभएको छ। त्यसकारणले अनात्म हो, आत्मसिद्ध छैन। अनि आत्मा कस्तो छ? व्यवहारमा आत्मा छ, पर छ भन्दा जसरी अवयवको समूहको आधारमा रथ बने जस्तै गरी त्यसरी स्कन्दहरूलाई समृद्धि सत्व भनियो भने जस्तै स्कन्दको आधारमा बनेको बाहेक समग्र रूपमा अधिकारले युक्त स्कन्दको आधारमा मालिकलाई आत्मा भनेको नाम मात्र हो। आश्चर्यजनक भयो नि, नोकरलाई आधार मानेर मालिक बनाएको जस्तो रहेछ वास्तविक रूपमा, तर हाम्रो मनमा मालिकले नोकरमाथि अधिकार जमाएको जस्तो देखिन्छ। त्यो मनमा भएको जस्तै यथार्थमा नभएको बुझिन्छ। त्यो जस्तै गरी 18 धातुको धर्म जुनै भए पनि यो र यो भनी औँलाले देखाउने जस्तो छुट्टै भए तापनि परीक्षण गर्दा नभएको हुँदो रहेछ। सबै संस्कार अनित्य, सबै शास्त्र दुःख, सबै धर्म शून्य, अनात्म र निर्वाण नै सुख हो भने जस्तै विनित नभएको मनको मूल सहित अविद्य संस्कार सहित शुद्ध भएमा, नाश भएर गएमा, प्रतिपक्षद्वारा नष्ट गरेमा स्थायी सुख हुन्छ भन्नुभएको छ। हो, हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले यस प्रकारका अर्थहरूलाई परीक्षण गरेर हामीले बोध गर्नुपर्ने र परीक्षण गरेर यिनीहरूलाई बुझ्नुपर्ने हुन्छ। यो नै बुद्ध धर्मको परिचय हो। अन्तमा यसो गर्नुपर्छ होला, आज पूर्णिमाको दिन धर्मको व्याख्या सिद्धिएपछि फर्केर जाने पनि कोही होलान्, त्यसैले यो पाठ गरौँ कि जस्तो लाग्यो। सधैँ बुद्धको धर्म अनुसरण गरेर त्यसको माध्यमबाट चित्त उत्पाद पनि धान स्वरूप धारण गर्ने सधैँ विगतका महागुरु फुर्चोङ आऊ झम्बा आदिले गर्नुहुन्थ्यो होला। मैले पनि त्यो सधैँ पाठ गर्ने गर्दछु। हतार भएको समयमा चित्त उत्पाद गर्न सजिलोको लागि मैले पाठ गर्ने गरेको छु। आज त्यो पाठ गरौँ जस्तो मलाई लाग्यो। त्यसैले भर्खरै भने जस्तै भगवान्को काय, वाग र चित्तको असीमित गुण, त्यो र त्यसको अनुसरण गर्ने दोस्रो बुद्धको नामले प्रसिद्ध श्री नागार्जुन आदि जस्तो र अरू पनि असङ्गको भाइहरू र तिब्बत हिमालयको सागे काङ्गिङ सबै त्यसै गरी
चीनको अन्यायीहरूको तर्फबाट भने भन्ने हो भने चीनमा बुद्धको धर्म सुरुमा प्रचार गर्ने बीचमा फैल्याउने त्यो जस्तै सत्पुरुषहरू उहाँहरू सबै साक्षात हुनुहुन्छ भनी आफ्नो श्रद्धाले ती सबै हुनुहुन्छ भनी सम्झिनु। संक्षेपमा शरण जाने विषयमा कमी छैन भने आधार गरी तिब्बती हिमालयको सागे काङ्यिङ सबैमा महान सत्वहरू छन् भने तिनीहरूका अगाडि चित्त उत्पाद गरी परिधानको रूपमा धारण गर्नको लागि अब पहिले उनीहरूका काया भाग र चित्तको गुणलाई सम्झेर हात अञ्जलिबद्ध गरी ढोक्दैछु भन्ने विचार गर्नु। अरू केही पाठ गर्नु पर्दैन। शरीरले ढोगेर वचनले तिनीहरूको काया भाग र चित्तको गुण सम्झेर स्तुति गर्नुपर्दछ। मनद्वारा काया भाग र चित्तको गुण स्मरण गरेको माध्यमबाट श्रद्धा आदर त्यस प्रकारको चित्त उत्पाद गरेर काया भाग र चित्त तिनवटैले प्रणाम गरी त्यसपछि पूजा गर्नुपर्दछ। हाम्रो आफ्नो स्वामित्वमा रहेका द्रव्य वस्तुहरू स्वामित्वमा नरहेको यस संसारका सबै श्री सम्पत्तिहरू जे छ स्वामित्वमा भए नभएको सबै आफ्नो मनद्वारा कल्पित गरेर अर्पण गर्नुपर्दछ। विशेष गरेर आफ्नो शरीरले सञ्चय गरेको कुशल ढोग आदि गरेको पुण्य प्रदर्शन गरेको पुण्य मुनिको मन्त्र जप्ने त्यसै गरी मणि जप्ने सूत्रपाठ गर्ने वचनद्वारा सञ्चित विशेष गरेर अरूलाई लाभ हुने शब्द मानिसलाई फाइदा हुने वचनद्वारा सञ्चित गरेको सिद्धि मनद्वारा बुद्ध धर्म सङ्घको शरणमा जाने श्रद्धा त्यसलाई श्रद्धा बुझेर गर्ने श्रद्धा विशेष गरेर भगवान बुद्धको शिक्षामा कारण भएको देखि बोधिचित्तलाई महत्त्व दिने बनावटी रूपमै भए पनि परिधान गर्ने त्यसै गरी प्रतित्य समुत्पादको सिद्धान्तलाई श्रद्धा उत्पन्न गरी फेरि फेरि त्यस विषयमा विचार गर्ने जस्तो अब जे होस् मनद्वारा गरे सञ्चित गरेका पुण्य त्यो सबै सिद्ध गर्ने पूजा सामग्री स्वरूप जिन पुत्रहरूलाई बुद्ध तथा बुद्धिसत्वहरू सबैलाई चढाउँदैछु भन्ने आशयले त्यसपछि आफ्नो अधिकार भएको यो शरीर वचन र मन तिनवटै आफ्नो अधिकारमा भएको स्वयं जिन पुत्रसहित प्रज्ञाको रूपमा जिन पुत्रहरूको अगाडि असीमित प्राणीहरूको लागि यो खुल्ला आकाश र हुन्जेलसम्म फाइदा पुर्याउने कार्य गर्नेछु भनी चित्तोत्पात गर्दै त्यस प्रकारको उदार चित्तले यो आकाश र हुन्जेलसम्म अरूको हित गर्नेछु जिनको लीलाको अङ्ग जस्तोले आफ्नै शरीर चढाउँछु भने जिन पुत्रसहित अरूको हित मात्रै गर्ने त्यस्तो त्यसको कृतज्ञको लागि गर्नेछु भन्ने उहाँहरूका मत जस्तो छ त्यो सिद्ध गर्नेछु भन्ने विचारको माध्यमले शरीर चढाउने गरेमा उपयुक्त हुन्छ। ढोग गर्ने पाप देश नगरी हामी सबै दुःख नचाहने र सुख मात्रै चाहने भए पनि दुःख कहिल्यै नसिद्धिने गरी आउने झैझकट भइरहने मूल मन विनित नभएकोले हुने गर्दछ। त्यसैले मूल तीन क्लेश दोष हुन् त्यसको पनि मूल अज्ञान तर सत्यग्राह हुन्। त्यसैले आजसम्म क्लेशलाई हामीले महत्त्व दिइरहेका छौँ त्यसै गरी आफूलाई महत्त्व दिएमा सधैँ खत्तम पार्दछ त्यसलाई पनि हामीले हृदयमा महत्त्व दिइराखेका छौँ। त्यसैले आजसम्म आफूलाई महत्त्व दिएको र सत्यग्राह यी दुवैले शरीर र मन दुवैलाई सत्य ठानेर बसेकोले ती दुवै परतन्त्रको गलत भयो। त्यसको वशले आजसम्म शरीरको दोष र मनको दोषले सञ्चय गरेको त्यो सबै गलत भएको बुझेर दोष भएको बुझेर पहिले सञ्चय गरेको दोष सबै भवचक्रको हेतुसहित पाप देशन गरी अब फेरि नगर्ने सम्वरको माध्यमद्वारा पाप देशन गरी त्यसपछि अनुमोदन गर्ने ढोग गर्ने
पाप देशना गर्ने अनुमोदन गर्ने व्यक्तिमा भएको गुणको अनुमोदन गर्ने जिन पुत्र सहित जिनहरूको काय भाव र चित्तको गुणलाई अनुमोदन गर्ने जबसम्म आकाश खत्तम हुँदैन तबसम्म सत्वको हित गर्छु भन्नु धेरै महान कुरा हो। धर्मलाई प्रज्ञाद्वारा अलग गर्न सक्नु धेरै महान कुरा हो। त्यस प्रकारको बुद्धको काय भाव र चित्तको गुण विशेष गरेर चित्तको गुणलाई अनुमोदन गर्ने गर्नुपर्दछ। त्यसै गरी सर्वज्ञताको भूमिमा जाँदै गरेको भूमिमा अवस्थित बोधिसत्वहरूको काय वाक र चित्तको गुण सम्झेर अनुमोदन गर्ने गर्नुपर्दछ। त्यसै गरी सर्वाक प्रत्येक बुद्ध अर्हत आर्य आदि उहाँहरूको क्लेशलाई दोष सम्झेर दोषको प्रतिपक्ष शून्यताको माध्यमद्वारा भावना गरी मोक्षको स्थान प्राप्त गर्नेहरूलाई पनि हृदयदेखि नै अनुमोदन गर्ने। त्यसै गरी मार्गमा प्रवेश नगरेका पृथक जन सामान्य जन लगायतको कुशल हामीले देख्न सकिने सामान्य जनहरूले पनि परिधान गर्ने जस्तो श्रद्धा गर्ने जस्तो तिनीहरू साँच्चै नै आश्चर्य हो। तिनीहरूलाई अपमान अहंकार ईर्ष्या र प्रतिशोध नगर्ने त्यो जस्तो कुशल कर्म सञ्चय गरेको साँच्चै राम्रो भने हृदयदेखि अनुमोदन गर्ने गर्नुपर्दछ। त्यस प्रकारको व्यक्तिलाई अनुमोदन अनुरोध गर्ने बुद्धत्व प्राप्त गरी अहिलेसम्म धर्मचक्र परिवर्तन नगरेका असङ्ख्य लोकमा भएकालाई नयाँ धर्मचक्र परिवर्तन गर्नुहोस् भनी प्रार्थना गर्ने। त्यसरी नै निर्मनकायको रूपमा अहिले निर्मनकायको चर्य लगभग सिद्धिएको र निर्वाणतिर अभिमुख भएकाहरू मुख्य गरेर त्यो सही धर्म धार्मिक सम्बन्ध भएकाहरू उत्तम गुरुहरू धर्म सम्बन्ध भए नभएको नहेरी जे भए तापनि लोकमा शास्त्र र लोकहित गर्ने सत्पुरुषहरू सबै निर्वाण प्राप्त नगर्नुहोस् भनी हृदयदेखि नै हामीले प्रार्थना गर्नुपर्दछ। त्यसको माध्यमद्वारा त्यो सहित कुशल मूल जे सङ्ग्रह गरेकाहरू यस जुनीको सुख सुविधाको लागि मात्र परिणाम नगरी अनन्त सबै सत्व प्राणीहरूले सर्वज्ञताको स्थान प्राप्त गर्नको लागि सर्वज्ञता प्राप्त गरोस् त्यसको हेतुमा परिणत भएर जाओस् भनी परिणाम नगर्नुपर्दछ। त्यस प्रकारका सप्ताङ्ग पूजा विधि पहिले गरेर अब बुद्धको प्रार्थना तीन पटक दोहोऱ्याउनुहोस् है। उत्तम बुद्ध धर्म र सङ्घको बोधि पर्यन्त म शरणमा जान्छु भनी बुद्ध धर्म र सङ्घ अघि भने जस्तै बुद्ध उहाँले प्रतिपादन गरेका धर्म विशेष गरेर अहिले यहाँ भन्ने धर्म निरोधमा समाहित धर्म त्यसलाई पनि महायानको भित्री धर्म रत्न भनी बताइएको छ। त्यसलाई मनमा राखी त्यस प्रकारको महायानको धर्म हृदयमा भएको महायानको सङ्घ रत्नको शरणमा जाने गरी बुद्ध धर्म र सङ्घ महायानको असामान्य शरणगमन शरण्य विषयमा शरण जानुपर्दछ। बुद्ध धर्म र सङ्घ बोधि पर्यन्त महाबोधि सर्वज्ञको स्थान प्राप्त गर्नको निम्ति शरणमा जानेछु शरणमा जान्छु भन्ने बोधि पर्यन्त म भन्ने अघि भने जस्तै स्कन्दको आधारमा राखिएको नाम मात्रै हो भनी सम्झी मनमा राख्नुपर्दछ। मनमा जस्तो आएको म शरीर र मनमा अधिकार जमाउँदा छुट्टै छैन भनी मनमा राख्नुपर्दछ। त्यस माध्यमबाट शरण जानुपर्दछ। मैले दान आदि गरेको सम्भारले लोक कल्याणको लागि बुद्धत्व प्राप्त होस् भन्नाले मैले दान गरेको शील पालन गरेको आदि जुन कुशल सञ्चयद्वारा सर्वज्ञको पद प्राप्त हुने हेतुमा परिणत होस् भनी संक्षेपमा लोक कल्याणको निमित्त बुद्धत्व प्राप्त होस् भन्ने हेतुले आफू र आफू जस्तै दुःख नचाहने र सुख चाहने आकाशसम्म सम्पूर्ण सत्व प्राणीहरू सर्वज्ञ भूमिमा पुर्याउनको निम्ति सर्वज्ञता जिनको पद प्राप्त होस् भनी यान ठुलो सानो नभई शरणमा गई बोधिचित्त परिधानको निम्ति उत्पन्न गरेको हो। यसको अनुसरण गर्नुहोस् त टुक्सुक्क बस्नुहोस् टुक्सुक्क बस्नुहोस् टुक्सुक्क। बुद्ध धर्मको पाठ हामीले सधैँ गर्दछौँ अनुसरण गर्नुहोस् है सँगै पढ्नु अनुसरण गर्नुहोस् त साँझे छ त छ
sanje shado saje chanaw la chanju phado dane kyosu chi da ge jinso ji be chanam ji dola bhanje sanje dobro sho aba yesari dosro patak bachan gari sake pachi तेस्रो पटक पनि हाम्रो अगाडि साक्षात विराजमान बुद्ध तथा बोधिसत्वहरू जसले सम्पूर्ण प्राणीहरूको कल्याणको निमित्त चित्तोत्पाद गर्नुभए जस्तै मैले पनि भयभरको प्राणीहरूको हितको लागि सर्वज्ञको पद जसरी पनि प्राप्त होस् भनी राम्ररी परिधान गर्ने बोधिचर्यको शिक्षामा धेरै बेरसम्म अध्ययन गर्न परोस् भनी पाओस् भनी तेस्रो पटक पनि दोहोऱ्याउनु होला Dollar pension, Sanjay and Drover Show. You bunny on the son of Gornos, eh? Sanju Simjo and Buchi. Maki Banam Kijuji. Give a Yamba Mabaya. Kona Kondo Power Show. Ting 2000 Revue. Me Civil Laborto. Tin Sanjay Risuji. Sanjay says of Tajudo. Tana Daga Jinaja. Rita Timber Lazamde. Gimme Simbe Rindela. Never mean you Tatarja. She's in Nanga Nevata. Draw she's in Najuba. Tis it down in Najune. तपाईहरू बस्नुस् तल बस्नुस् अब मुनि मन्त्र र मणि मन्त्रको आगम दिन पर्छ कि जस्तो लाग्यो सूत्र आगम त्यसलाई दोहोर्याउनु शास्त्र मुनिको नाम मन्त्र ओ मुनि मुनि मा मुनि सः ओ मुनि मुनि मा मुनि सः ओ मुनि मुनि मा मुनि सः अब मणि मन्त्र ओ मणि बेमे हुँ ओ मणि बेमे हुँ ओ मणि बेमे हुँ अब मञ्जुश्री मन्त्र ओमारबसनादि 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 ताराको नाम मन्त्र ओमतार धुद तुरसह ओमतार धुद तुरसह ओमतार धुद तुरसह यसपछि हाम्रो तिब्बत हिमालयको धर्म र प्राणीको निम्ति वज्रकिलोको मन्त्र र हयग्रहको मन्त्र महत्त्वपूर्ण छ अब म यो वाचन गर्छु शिवजा गर्दा हयग्रह फुलुलु हुम्बे शिवजा गर्दा Hayangiwa, Hululu Hombe, Shemazakota, Hayangiwa, Hululu Hombe, Shemazakota, Hayangiwa, Hululu Hombe. Buzzer Kilamantra. Ombezakili Kilea. Some never Hombe. Ombezakili Kilea. Some never Hombe. Ombezakili Kilea. Some never Hombe. Guru Rimbushiko, Nam Mantra. Omahom, Bazaguru, Bamasidium. Omahom, Bazaguru, Bamasidium. Omahom. Bazaguru, Bamasidium. Sumati Kriti Mantra? Mimisi Vijin Genesee. Chimiki Omo Jamea. Kaja Kabasu Yusongaba. Rosanta Vishal Sawane. Mimisi Vijin Genesee. Chimiki Omo Jamea. Kaja Kabasu Yusongaba. Rosanta Vishal Sawane. Mimisi Vijin Genesee. Chimiki Omo Jamea. Kaja Kabasu Yusongaba. Rosanta Vishal Sawane. Vazaku Dharma Bakya. Etimai Visramans. अब अरु भन्नु केही छैन तागे छिनि सबै गाउँ दे तन्दन रो कुम गम बसा ठाको ये तबे निंगो रिम दो सेजे छो सिजु ओ जेसे ओ ये सोगे जेंजु बे दो पाने लामा ने जाए Yeah.